वो जिंदगी ही ल तपाईले अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नुभएको छ। यस्तो भिडियो निकै नै टिकटकमा ट्रेन्डिङमा रहेछ र यस्तो भिडियो बनाउनको लागि सबैभन्दा पहिले तपाईको मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोस् र त्यसपछि चाहिँ न्यू प्रोजेक्टमा क्लिक गर्नुहोस् र त्यसपछि चाहिँ यस्तो भिडियो बनाउनको लागि तपाईलाई चाहिँ दुईवटा फोटो आवश्यकता पर्ने रहेछ र दुईवटा फोटो तपाई चाहिँ कुनै पनि सिलेक्ट गर्न सक्नुहुनेछ। जस्तै हेर्न सक्नुहुन्छ मैले चाहिँ दुईवटा फोटो सिलेक्ट गरिसकेँ र योमा चाहिँ बेस्ट फ्रेन्डको फोटो चाहिँ सिलेक्ट गर्नुपर्ने रहेछ र त्यसपछि चाहिँ तपाईले एडमा क्लिक गर्नुहोस् र तपाई हेर्न सक्नुहुन्छ हाम्रो फोटो जुन थियो त्यो चाहिँ एड भइसक्यो र त्यसपछि चाहिँ तपाई फर्मेटमा क्लिक गर्नुहोस् र 9:9 को रेशियोमा हाल्नुहोस् र त्यसपछि चाहिँ फोटोलाई चाहिँ रोटेट गर्नुहोस् र हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ फोटो पनि रोटेट भइसकेछ र त्यसपछि चाहिँ तपाईलाई सेकेन्ड मिलाउनु पर्ने रहेछ र फर्स्ट फोटोको चाहिँ सेकेन्ड 4.4 राख्नुहोस्। हेर्न सक्नुहुन्छ 4.4 सेकेन्ड मिलिसक्यो र सेकेन्ड फोटोको चाहिँ सेकेन्ड 1.9 राख्नुहोस्। हेर्न सक्नुहुन्छ 1.9 सेकेन्ड मिलिसक्यो र त्यसपछि चाहिँ तपाईले इफेक्ट लगाउनु पर्ने रहेछ र इफेक्ट लगाउनको लागि हामीले चाहिँ फोटोमा क्लिक गर्नुहोस् र त्यसपछि चाहिँ तपाईले हेर्न सक्नुहुन्छ इफेक्ट भिडियो इफेक्टमा क्लिक गर्नुहोस् र त्यसपछि चाहिँ तपाईलाई चाहिँ मेट्रोयर भन्ने एउटा इफेक्ट छ त्यो लगाउनु पर्ने रहेछ। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ मेट्रोयर भन्ने इफेक्ट चाहिँ मुडमा पाउन सक्नुहुन्छ इजिली। तपाई हेर्न सक्नुहुन्छ मेट्रोयर भन्ने इफेक्ट चाहिँ लागिसक्यो र दुईटै फोटोमा चाहिँ लगाउनु पर्ने रहेछ। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ दुईटै फोटोमा चाहिँ इफेक्ट लागिसक्यो र त्यसपछि चाहिँ फेरि एउटा अर्को इफेक्ट पनि लगाउनु पर्ने रहेछ। त्यो चाहिँ तपाईलाई चाहिँ यो पार्टी भन्ने एउटा एनिमेसन चाहिँ त्यसमा भेट्छ। हेर्न सक्नुहुन्छ नेगेटिभ भन्ने एउटा अप्सन छ त्यसमा क्लिक गर्नुपर्ने रहेछ र हामीलाई चाहिँ यो पुरै फोटोमा लगाउनु पर्ने रहेछ। हेर्न सक्नुहुन्छ हाम्रो इफेक्ट पनि लागिसक्यो र त्यसपछि चाहिँ हामीलाई फोटोको एनिमेसन लगाउनु पर्ने रहेछ। एनिमेसनमा क्लिक गर्नुहोस् र फर्स्ट फोटोको चाहिँ एनिमेसन बाइसेक्ट टु राख्नुहोस्। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ फर्स्ट फोटोको चाहिँ एनिमेसन पनि लागिसक्यो र सेकेन्ड फोटोको चाहिँ एनिमेसन ओभल राख्नुहोस्। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ सेकेन्ड फोटोको पनि एनिमेसन लागिसक्यो र त्यसपछि चाहिँ साउन्डको लागि चाहिँ तपाईले लिंक डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ, त्यहाँबाट इजिली साउन्ड डाउनलोड गरेर लगाउन सक्नुहुनेछ। धन्यवाद।